Welcome to day 1 of building full stack blogging website in Next.js. So we'll be using Next.js, Tailwind CSS and MongoDB, where Next.js is a full stack React framework, Tailwind CSS is a CSS framework, and MongoDB is a NoSQL document database. So हामी Next.js को website मा गएर हेर्यौं भने उसले कमान्ड दिएको छ npx create next app@latest भन्ने छ है. सो यो कपी गरेर हामीले यहाँ पेस्ट गर्यौं भने प्रोजेक्टको नाम लेख्न आउँछ blog-next भनेर लेखौं. टाइपस्क्रिप्ट अहिले हामी युज गर्दैनौं. ESLint नो, Tailwind yes, src directory yes, app router yes, custom alias no. सो हाम्रो Next.js को चाहिँ प्रोजेक्ट बनेको छ. यसलाई चाहिँ ल्याएर हामीले VS कोड मा खोलौं. VS कोड मा खोलिसकेपछि चाहिँ हाम्रो यति डाइरेक्टरीहरु आउँछ है. सो यतिमा चाहिँ हामीले मेन हेर्नु पर्ने भनेको Tailwind config.js, त्यसपछि प्याकेजेसन src फोल्डर भित्र र पब्लिक फोल्डर भित्र है. सो यसलाई चाहिँ हामी रन गर्नु पर्यो भने चाहिँ हामी यहाँ टर्मिनलमा जान्छौं. सो त्यसको लागि चाहिँ हामी यहाँनिर टपमा टर्मिनल भनेर छ, त्यसमा न्यू टर्मिनल भनेर मेनुमा हेर्यौं भने टर्मिनल आउँछ. सो टर्मिनलमा गएर हामीले npm run dev गर्यौं भने स्टार्ट हुन्छ. localhost/3000 मा रन हुन्छ. यसलाई चाहिँ हामीले ब्राउजरमा खोल्यौं भने यस्तो एउटा पेज आउँछ. यो चाहिँ Next.js को डिफल्ट पेज हो है. सो यसपछिको कुराहरु चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्छौं है त.